नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु केको बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङमा भएको ब्यालेन्सदेखि आफ्नो खल्ती वालेटमा त्यो ब्यालेन्सलाई कसरी लोड गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अर्थात् तपाईले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङबाट खल्ती वालेटमा कसरी पैसा लोड गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर खल्ती वालेटमा कसरी पैसा लोड गर्ने अर्थात् जम्मा गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। त्यसैले तपाईले भिडियो स्किप नगरी भिडियो चाहिँ पुरै हेर्नुहोला र तपाईलाई मोबाइल ब्याङ्किङबाट खल्ती वालेटमा पैसा लोड गर्ने तरिका थाहा हुनेछ। र यसको लागि तपाईले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस्, EBL टच 24 भन्ने एप्लिकेसन, र आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन भइसकेपछि तपाईहरु मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट खल्ती वालेटमा पैसा लोड गर्नको लागि र यो भन्दा अगाडि तपाईले आफ्नो मोबाइल ब्याङ्किङमा अपडेट आएको छ भने प्ले स्टोर एप स्टोरमा गएर अपडेट गर्नु होला र तपाईले मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि यहाँ एउटा अप्सन देख्नुहुन्छ लोड वालेट भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। लोड वालेटमा क्लिक गरिसकेपछि तपाईले यहाँ तीनटा वालेटमा पैसा लोड गर्न सक्नुहुन्छ, इस्युवा, IMP, खल्ती। तपाईले आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर आज हामीहरू खल्ती वालेटमा पैसा लोड गर्न गइरहेको छौँ। त्यसैले खल्ती यहाँ अप्सन देख्नुहुन्छ, थर्ड अप्सन खल्ती अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि एमाउन्ट भनेको छ तपाईले खल्ती वालेटमा 10 रुपैयाँदेखि उँभो पैसा लोड गर्न सक्नुहुन्छ। एकचोटिमा कति रकम लोड गर्न सक्नुहुन्छ भन्ने हेर्नको लागि तपाईले यो आईको आइकन देख्नुहुन्छ एमाउन्टदेखि वल्लो छेउमा, यो अप्सनमा क्लिक गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ खल्ती वालेटको ट्रान्ज्याक्सन लिमिट कति रहेको छ भनेर। र तपाईले एमाउन्ट मेन्सन गरिसकेपछि खल्ती आइडी भनेको छ, खल्तीमा रजिस्टर भएको मोबाइल नम्बर राख्नुहोला र रिमार्क्समा लोड वालेट या कुनै एउटा रिमार्क्स राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। म मेरो इन्फर्मेसन भरेर कन्टिन्यू अप्सनमा क्लिक गर्छु, तपाईहरु पनि यही स्टेप फलो गर्नुहोला र आफ्नो सम्पूर्ण इन्फर्मेसन राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिसकेपछि भेरिफाई डिटेल्स भन्ने अप्सनमा आइपुग्नुहुनेछ। यहाँ तपाईहरुको सम्पूर्ण इन्फर्मेसन ठिक छ कि छैन एकचोटि रुजु गर्नुहोला। इन्फर्मेसन ठिक छ भने प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङको जुन ट्रान्ज्याक्सन पिन रहेको छ त्यो पिन राख्नुहोस् र यो तल राइटको अप्सन एउटा देख्नुहुन्छ आइकन, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिदिने बित्तिकै तपाईले सजिलैसित ट्रान्ज्याक्सन सक्सेस गरिसक्नु भएको छ यो स्टेप फलो गरेर। र तपाईले सजिलैसित आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङबाट यो स्टेप फलो गरेर खल्ती वालेटमा पैसा लोड गर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु, त्यतिखेरसम्मको लागि छुटौँ है त।